प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरसङ्घर्ष, विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका बीचमा शक्तिको सङ्घर्ष चल्दै गर्दा दुई नेताको विवादको भुमरीमा सिङ्गो राष्ट्र परिराखेको छ, संविधान परिराखेको छ। अनि मुलुकको लामो समयदेखिको पर्खाइमा हामीले अपेक्षा गरेको समृद्धिको, समानताको, स्थायित्वको, विकासको नारा पनि ओझेलमा परेको छ। अब मुलुक कता जान्छ स्वयं बालुवाटारलाई थाहा छैन, शीतल निवासले भन्न सक्ने अवस्था छैन र फुटेर गएका माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डहरूको अवस्था पनि त्यस्तै छ। अर्को शक्ति नेपाली कांग्रेस, जो प्रमुख प्रतिपक्षी शक्ति हो, नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक शक्ति हो, ऊ आफै सडकमा छ। यो अवस्थामा अब देश कता जान्छ? आम रूपमा उठिराखेको यही जिज्ञासामा आज हामी कानुनी हिसाबमा, संवैधानिक हिसाबमा, राजनीतिक हिसाबमा विश्लेषण गर्नेछौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। स्वागत छ यहाँलाई। नमस्कार। आज तपाईसँग विशेष गरी संविधानको र सङ्घीय संसदको वैधानिकताको विषयबाट सुरु गरौँ। संसद भङ्ग भयो, संसद भङ्ग सँगसँगै अरू के भयो? अब यहाँ कस्तो हो भने संसद भङ्ग भयो। अब अहिलेसम्मको प्र्याक्टिस चाहिँ के थियो भने संसद भङ्ग गरेपछि प्रधानमन्त्रीले राजीनामा दिने, अनि राष्ट्रपतिले अथवा त्यतिखेर हिजो राजाले गर्थे यो अर्को सरकार गठन नगरौँ त्यसैसम्म तिमी काम चलाऊ हौ भनेर काम चलाऊको हैसियत दिने। अब त्यो कुरो पनि देखिँदैन। अब उहाँ मन्त्री परिषद विस्तार गर्न थाल्नुभएको छ, आफ्नो पार्टी बढाउन थाल्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। संसद विघटन सर्वोच्च हातमा परेको छ, त्यो पनि आफ्नो ठाउँमा निस्केला। तर हाम्रो ऐतिहासिक पृष्ठभूमि के छ भने 7 सालदेखि 17 सालसम्म त्यतिखेरको काङ्ग्रेसको मातृका र बिपीको झगडा, त्यहाँ शुद्ध त्यस्तै झगडा थियो। तिमी प्रधानमन्त्री मात्रै हौ, पार्टीको सभापति छोडिदेऊ, म चलाउँछु। त्यहाँ हुँदाहुँदै त्यो चाहिँ तपाईँको 7 सालमा आएको प्रजातन्त्र हामीहरूले 17 सालमा बिदा गऱ्यौँ। अब 47 साल पछाडि 48 सालमा जब नेपाली काङ्ग्रेसको एकमाना सरकार गठन भयो, त्यहाँ पनि ठ्याक्कै त्यही रोग आयो, गिरिजा र शेरबहादुर देउवाको। उनीहरूको चाहिँ झगडा के थियो भने यो सरकारका पद पर्सेन्टमा मैले पाउनुपर्छ। शेरबहादुर 36-74 त्यो तिरले, अनि त्यहाँबाट तपाईँको विश्वास, अविश्वास, संसद विघटन, 3टा संसद विघटन भएछ। 3टा संसद विघटन भयो, सर्वोच्च हातले फैसला गरौँ, अनि त्यो समस्याले 47 सालको संविधान खायो। 7 सालको गुरु मातृका र बिपीको झगडाले खायो। अब अहिले म के देख्दैछु भने प्रचण्ड, माधव नेपाल र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको झगडाले यो व्यवस्था समाप्त पार्दैछ। यसको पछाडिको कारण के हो भने हामीहरूले संविधान बनाउँदा भन्नुहोस् न, के हुन्छ भने आउने समस्या के हो? भोलि कल्पना गर्नु पर्यो त संविधान निर्माताले 200 वर्षसम्मको कल्पना गरेर यो समस्या आउँछन्, यो समस्याको सम्बोधन यो संविधानले गर्छ भनेर काल्पनिक समस्या आफूले मानेर त्यो समस्याको समाधान संविधानले गर्नुपर्छ। अब अहिले उहाँहरूको पदको व्यवस्थापन यो व्यवस्था र यो संविधानले गर्न सकेन र यिनीहरू तपाईँको देशका लागि, प्रजातन्त्रका लागि, नागरिकका लागि यी आएका होइन रहेछन्। यी केका लागि आएका भन्दाखेरि आफ्नो स्वार्थका लागि आएका, अवसरका लागि आएका, आफ्ना गुटका लागि आएको, आफूले पैसा कमाउनेको लागि। एउटा राम्रो उदाहरण छ, अब खण्डन आएको छैन, अहिलेका सभामुख अग्नि सापकोटा। उनले के भने अब सभामुख चुनिसकेपछि म पार्टीसँग मेरो कुनै सम्बन्ध छैन भनेर म पार्टीका हरेक साधारण सदस्यबाट मैले राजीनामा दिएँ भने। अस्ति केही समय पछाडि उनको अभिव्यक्ति के आयो भने मेरा लागि चाहिँ संविधानभन्दा प्रचण्डमाथि भन्ने, पेरिफेरीमा र संविधानको कार्यान्वयन गर्ने दोस्रो पदको मान्छे, सभामुख भनेको दोस्रो पदको मान्छे, उसको राज्य
सञ्चालनमा धेरै छ। अब उनी शपथ चाहिँ संविधानमा खान्छन्। दुनियाँलाई देखाउनुमा पार्टीसँग मेरो कुनै निष्पत्ति छैन, सम्बन्ध छैन भनेर राजीनामा दिन्छन्। तर भन्छन् के त भन्दाखेरि म त संविधान मान्दिनँ है, म त प्रचण्ड मान्छु। अब हेर्नुहोस्, अब यहाँ समस्या यी पात्रबाट समस्या समाधान भयो। आखिर संविधान भनेको के हो भने यो निर्जीव चिज हो। त्यहाँ तपाईँको सेतो लेखिया छ, पढ्नेले कालो पढिदियो भने त कालै हुन्छ। हेर्नुहोस् है, जसरी पढ्ने यो चाहिँ के भने निर्जीव चिज, त्यसलाई जीवितता चाहिँ तत्त मान्छेले दिनुपर्छ। कोही चाहिँ न्यायाधीशले देलान्, कोही प्रधानमन्त्रीले देलान्, कोही सभामुखले देलान्। तर यिनीहरू चाहिँ के रहेछन् त भन्दाखेरि चाहिँ यिनीहरूको यो चाहिँ खालि प्रयोग गर्ने चिज मात्रै भएको कारणले कोही पनि मान्छे यो संविधानप्रति अथवा व्यवस्थाप्रति अब नेपालीप्रति जिम्मेवार भएनन्। जो जिम्मेवार नभएको परिणाम नेपालीले अहिले भोग्दैछौँ। र अर्को यथार्थ के भयो भने अहिले के देखिँदैछ भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका जे संरचना थिए, यी संरचना अब असफलतातिर गए। ती के हुन् भन्दाखेरि यी पार्टी हुन्, यी नेता हुन्, यो संविधान भयो। अब यसले कसैले पनि काम गर्न सकेन। तपाईसँग संविधान र संसदको सन्दर्भ त छँदै थियो। 12 बुँदेको सहयात्राका क्रममा आएका उपलब्धि र मार्गचित्रहरू भत्किए भन्दैछु। तर यहाँनेरि दिल्ली त सफल भयो तपाईँहरू भनिराख्नु भएको छ। अब यहाँ दिल्ली यस्तो छ, कस्तो छ भने यो दिल्ली पहिलेदेखि नै 12 बुँदे गर्दै सफल भएको थियो। किनभने 47 सालको संविधान भारतलाई दुईटा कारणले मन परेन। एउटा जलस्रोत 2/3 हाल्दियो, एउटा नागरिकताको प्रावधान 19 साल पुस 1 गते जन्मेको मान्छे मात्रै नेपालमा नागरिक हुन्छ भनिदियो। त्यही कारणले नेपालमा माओवादीको सृष्टि भयो। त्यही कारणले नेपालमा 17,000 सपुतले मान्छे मरे। अब त्यो अहिले चाहिँ के गरियो त भन्दाखेरि 63 पछाडि पहिले 46 साल चैत 23 गते कटबिहार बनाइयो। 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको नागरिक भनौँ, जसको परिणाम भारतको 1950 को सन्धिको सुविधा लिएर आएका बसेका मान्छे, ती जम्मैले नागरिकता पाए। अब तिब्बतीयन शरणार्थी यहाँ तपाईँको काठमाडौँमा थिए, पोखरामा थिए, दमौलीमा थिए, ती जम्मैले परिवार निरन्तर गरेर आनन्। तिनीहरूको जान छोराछोरी बनाए, छोराछोरी जन्मिए। अहिलेको संविधानले 72 साल असोज 2 गते जन्मेको भनेर बनायो, कटबिहार बनायो। अब उनीहरू यो राख्नु हुँदैन। जस्तो भन्नु न 47 सालको संविधान बनाउँदा त्यो 19 सालको संविधान सायद मान्छेले हातले छुँदैन थियो होला, त्यति अछुत थियो। तर त्यतिखेरका संविधान निर्माता विश्वनाथ उपाध्यायले के भने यो देश नागरिकताबाट बचाउनुपर्छ है। यति ठुलो दुईटा देशका जनसङ्ख्या छ, यो सानो देशमा हामीहरूले जम्मै ढोका खुल्यौँ भने नेपालको अवस्था फिजीको हुने अथवा सिक्किमको हुने भनियो। अब 63 सालमा ऐन नआई, संविधान नआइकन नआए त ऐन आयो, जसमा हाम्रा अहिले कृष्ण प्रसाद सिटौला उनले अभियानको रूपमा 40-45 लाख विदेशीलाई नागरिकता दिए। त्यतिखेर घटना मलाई के थाहा छ भने भारतले नेपालमा संविधान सभामा नाम लेखाउन कोही जान्छौ, भोट हाल्न जान्छौ भने म रेलमा पैसा लिइदिन्न भनेर रेल चाहिँ बोर्डरसम्म फ्रीमा रेल ल्याइदिन्थ्यो। अब यिनीहरू उहाँबाट सञ्चालन भएका भन्ने कुरो त हाम्रा विभिन्न लिट्रेचर भन्नु न, प्रयोगशाला नामको किताब, प्रणब मुखर्जीको किताब, रका चिफको किताब र अहिले तपाईँको जनरल बक्सीको भनाइले गर्दा यहाँनिर तपाईँले भने जस्तै ल नागरिकतामा हामीले अलिकति कडाइ गऱ्यौँ, चित्त बुझेन। 47 सालमा त्यसभन्दा पछाडि श्रृङ्खलाबद्ध राजनीतिक परिवर्तनहरू नेपालमा भइरहेको भए अनि नागरिकताको हामी थप्दै गयौँ। अब यहाँ नागरिकता अथवा कानुन संविधानैमा ती खालका छिद्रहरू राख्नुपर्ने त रहेनछन् त, लेन्डुप दोर्जे अथवा महेन्द्र चौधरीहरू जन्मिनको लागि त होइन। यस्तो कस्तो अहिले चाहिँ तपाईँले त्यो समग्र राष्ट्रिय राजनीतिमा ती पात्रहरूको अभाव देख्नु भएको छ? होइन, यो कस्तो छ भने जस्तो भन्नुहोस् न, नेपालमा सिक्किम ठ्याक्क र नेपाल र सिक्किम हुबहु एउटै परिस्थिति मिल्छ। त्यहाँ पनि राजा थिए, त्यसको आन्दोलन पनि लेन्डु दोर्जे दिल्लीबाटै आए। अनि पहिले यो त तानाशाही व्यवस्था भयो, प्रजातन्त्र भएन, लोकतन्त्र भएन, राजा विदा गरौँ भने विदा भयो। अनि संविधान सभा बनौ, संविधान सभाले संविधान नबनाएर देश विलय गरौँ। त्यसपछि एउटा पनि मान्छे यो देश विलय गरेको गलत हो है भनेर निस्केन सडकमा। अब यहाँ संविधान सभामा दुईटा संविधान सभा किन भए त यहाँ भन्दाखेरि ठ्याक्कै मोडल सिक्किमकै हो। संविधान सभाले नै बुझाउनु पर्ने उनीहरूको जिम्मेवारी थियो, तर पहिलो संविधान सभाले बुझाउन सकेन।
अब बुझाउन नसकेपछि दोस्रो संविधान सभाले बुझाउन सक्छ कि भनेर दोस्रो संविधान सभा भयो। तर त्यो संविधान सभाले पनि बुझाउन सकेन। र बुझाउन नसक्नु कारण चाहिँ यिनीहरूका कारणले होइन। दुईटा ठुला देश अमेरिका र चीन नेपाललाई स्वतन्त्रै हुनुपर्छ भन्ने चाहना राख्दा रहेछन्। अमेरिका पनि के भन्दो रहेछ भने यो देश कुनै देशमा गाभिन हुँदैन, सकिन्छ भने यो देशमा अखडा जम्मा गर्नुपर्छ, तर स्वतन्त्र हुनुपर्छ। अनि यहाँ आएर बस्न पाइयो भने चीनलाई पनि रखवाली गर्न सकिन्छ, त्यसपछि भारत पनि अहिले पावर हुँदैछ, उसलाई पनि यहाँबाट कन्ट्रोल गर्न सकिन्छ भन्ने उसको भित्री मकसद, जुन मकसद अहिले एमसिसीबाट पुरा गर्न खोजिँदैछ, प्रकट भयो। चीन के भन्दो रहेछ भने यो देश स्वतन्त्र भएन भने, यो देश कुनै देशको कब्जामा गयो भने मेरो तिब्बतलाई खतरा हुन्छ, मेरो चीनलाई नै खतरा हुन्छ, त्यसैले यो देश चाहिँ एउटा बफर कन्ट्रीको रूपमा राखिरहनुपर्छ भन्ने यी दुईटा देशको मान्यता रहेछ। त्यही दुईटा देशको मान्यताकाहरूले संविधान सभा सिक्किमको जस्तै संविधान सभाले देश विलय गर्न सकेन। तर अब समस्या किन आयो त भन्दाखेरि, समस्या किन आयो भने यी जो पात्र यिनीहरूले अँध्यारो कोठामा केही कबुल गरेर आएका हुन्, त्यो विवादै छैन। त्यो कबुल गरेको वचनबद्धता यिनीहरूले पुरा गर्न सकेन। यी चाहिँ कस्ता रहेछन् भने केही कबुल 12 बुँदीमा जोडियो, केही कबुल 52 सालको सशस्त्र युद्ध संसद जोडियो, अनि त्यो कबुल गरेको पुरा गरेनन्। र यिनीहरू कस्तो भयो भने यो एजेन्ट पनि हुन्छ नि, मल्टिनेसनल एजेन्ट, बहुराष्ट्रिय एजेन्ट, यी भारतका पनि एजेन्ट, यी पैसा पायो भने अमेरिका पनि एजेन्ट, यी पैसा भयो भने चाइनाका पनि एजेन्ट। अनि भारतले के विचार गर्यो भने यी त बहुराष्ट्रिय एजेन्ट रहेछन्, अब नेपाल त मेरो पुठीबाट निस्को। र अर्को उसको एउटा के रहेछ भने अहिले यो प्रकट हुँदैछ, सायद भारतीयहरू यो अस्तिको रको चिफ आएपछि अहिलेका सरकारले भन्नुहोस् न, मन्त्री परिषद, तीनवटा कुरा चाहिँ, यो लामो नाम हो, अब लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभन्ने, अब नेपाल मात्रै भन्ने भनियो। सायद त्यो केबाट सङ्केत देखिन्छ भने भारतको भनाइ के रहेछ भने 12 बुँदेमा हामीहरूले नलेखेको औषधि तिमीहरूले किन खायौ, 3टा औषधि तिमीहरूले बढी खायौ। एउटा हामीहरूले सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेको थियो, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो, संवैधानिक राजतन्त्रता हटाउने भनेको थिएन, तिमीले किन हटायौ। दोस्रो, त्यहाँ सङ्घीयताको उच्चारण पनि थिएन, अर्को धर्मनिरपेक्षको उच्चारण पनि थिएन। अब सङ्घीयता र धर्मनिरपेक्षले चाहिँ के गर्यो त बेफाइदा भारतलाई भन्दाखेरि, धर्मनिरपेक्षका नाममा पश्चिममा चाहिँ क्रिस्चियन गतिविधि, पश्चिमाको गतिविधि नेपालमा भत्तै बढ्यो। 3 घरको एक घर चाहिँ तपाईँको चर्चको अफिस देखिन्छ, 3-4 घरको एक घरमा गाउँतिर। अनि उसलाई सजिलो माध्यम के भयो भने अब यो क्रिस्चियनका नाममा यहाँ भारत पश्चिममा आउने र भारतको विरुद्धको गतिविधि गर्ने। यही ठ्याक्कै यो कुरो चीनले पनि महसुस गर्यो। यहाँ धर्मनिरपेक्ष बनाएर अर्का सिद्धान्तवाला मान्छे यहाँ धर्मको नाममा आए, ती असलमा धार्मिक मान्छे होइनन्, ती असलमा चाहिँ के हो भने मेरो तिब्बतलाई खतरा पार्ने मान्छे भनेर चीन र भारत दुईटैमा धर्मनिरपेक्षबाट दुईटैलाई समस्या बनायो। अब सङ्घीयताले किन समस्या बनायो त भन्दाखेरि, एकछिनलाई मानौ न, नेपाल सङ्घीयता बनाएर सिङ्गापुर जस्तो भयो, मानौ सानो प्रान्त, सानो छ नि हाम्रो त, सानो प्रान्त सिङ्गापुर भयो भने भारतमा के नारा उठ्छ भने यत्रो ठुलो देशमा किन बस्ने, 21 करोड जनसङ्ख्या भएको युपी किन एउटा राज्यमा बस्ने, सानो भयो भने त नेपालको जस्तो विकास हुँदो रहेछ जस्तो भन्नुहोस् न तपाईँको यो चाहिँ उसमा चाहिँ भन्नुहोस् न यो मिथिला, यिनीहरूले मिथिलाको कुरा गरे। मिथिलाको जति जनसङ्ख्या यहाँ छ, यहाँ 10% होला मिथिला, 90% मिथिला भारतमा छन्। त्यो भारतमा भएको मिथिलाले मेरो राजधानी जनकपुर हो मिथिला भनिदियो भने के हुन्छ हालत? अवध भन्नुहोस्, वीरगञ्ज, अवधी भाषा। अवधी भाषा जति भारतमा बोल्छन् 10% मात्रै नेपालमा छन्। तर ती अवधिले मेरो राजधानी वीरगञ्ज हो भनेर भारतबाट स्वतन्त्र हुने खोजे भने त उसलाई अप्ठ्यारो पऱ्यो। र यहाँ पनि तपाईँ भन्ने भारतमा थिएन, यो महिलाको आरक्षण थियो नि, यो महिलाको आरक्षण पहिले नेपालबाट सुरु हो, त्यो भारत सरुवा भएर गयो। अनि भारतका महिलाले नारा लाउन थाले, यहाँले नेपालको जस्तो आरक्षण हामीहरूलाई पनि चाहिँदो रहेछ। अनि चीनलाई पनि भने चीन त ठुलो देश छ, यो साना साना प्रान्त भयो भने चाहिँ देश विकास हुँदो रहेछ। बाछिटाहरू आफ्नो उसका उही भन्नु न, तर त्यही भारत होइन जसले एक मधेस एक प्रदेशको एजेन्डा रोपिदियो, आन्दोलन चर्काइदियो। त्यो चाहिँ यस्तो छ, देश टुक्र्याउन खोज्यो, विलय गराउन खोज्यो त्यो चाहिँ भनिराखेको हो नि। म त्यसमा सहमत छैन।
तराईमा एक मधेस एक प्रदेशको नारा कसैले उठाएको हो भने त्यो पश्चिमाले उठायो त्यहाँ। भारत के भन्थ्यो भने मेरो सिमाना हिमालसम्म भन्थ्यो। अब यो लोकतन्त्र गणतन्त्र आइसकेपछि भारतको सिमाना त 2 नम्बर प्रदेश वीरगन्जसम्म मात्रै, यो चुरेसम्म सीमित भयो। के पायो त भारतले? त्यसैले अहिले जस्तो भन्नुहोस् न, अनि यो चाहिँ तपाईँको सङ्घीयता, अघि मैले भने नि, यी तिनटै कुरा चाहिँ भारतले अहिले के प्रश्न उठाइरहेको छ भने मैले लेखेको औषधिभन्दा बढी तिमीले किन औषधि खायौ? 12 बुँदेमा नभनेको औषधि 3टा खायौ र त्यही समस्या म देखिरहेको छु। अनि त्यहाँबाट समस्या के देखिरहेको छु भने यी चाहिँ एजेन्ट, पहिले भारतका एजेन्टहरू हिँडेरै मान्छे होलान् भन्ने अनुमान गरौँ, ती एजेन्ट चाइनिजका पनि भइदिए। पैसाको मान्छे त जसको पनि पैसा हो, जसले बढी पैसा दिन्छ त्यतै जान्छ। अनि त्यही चाइनिज मान्छे पनि अमेरिकन MCCबाट पास गर्न गइदियो। त्यही एउटै मान्छे कहिले चिनको एजेन्ट हुन्छ, कहिले मान्छे एउटैको एजेन्ट भन्छ। उसले के मुसमुस गर्यो भने नेपाल मेरो मुठीबाट निस्क्यो। जस्तो भन्नुहोस् न, अहिले भारतको टोली आउँछ, फेरि चिनको टोली आउँछ, फेरि भारतको टोली आउँछ, अनि मिलाइदिने गर्छ। जस्तो भन्नुहोस् न, यहाँ देशमा गणतन्त्र असफलताका विभिन्न कारण रहेछन्। जस्तो भन्नु न, संसारमा गणतन्त्र भएका देश पनि छन्, तर यो देश यहाँभन्दा अरू नै कुनै ठाउँमा भइदिएको भए नेपालमा गणतन्त्र चल्थ्यो। तर नेपालमा चीन र भारतको बिचमा मित्रता छैन, बिचमा नेपाल छ। गणतन्त्र नचल्ने एउटा आधार। दोस्रो पनि आधार थियो गणतन्त्र चल्ने। यहाँका पार्टी नेपालमुखी भइदिए भए, चीन र भारत दुईटैले हो, यो त नेपालमुखी पार्टी हो, मलाई असर गर्दैन, यो भारतमुखी पनि होइन, चीनमुखी पनि होइन भन्थे। तर दुर्भाग्य के हो भने मेजर दुईटा पार्टी, एउटा भारतमुखी छ, एउटा चीनमुखी छ। भारतमुखी सरकार मान्छे आउने बित्तिकै चीन के भन्छ भने ल काठमाडौँमा दिल्ली आइपुग्यो, प्रभाव बढ्यो, अब मेरो तिब्बतलाई खतरा छ, तान खुट्टा। उसको पनि प्रभाव त छ, खुट्टा तान्छ। अनि चीनमुखी सरकार यहाँ आउने बित्तिकै अनि भारत के भन्छ भने ल बेजिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा हुने भयो, तान खुट्टा। जसको परिणाम हामीले 12-13 वर्षमा 10-11 वटा सरकार फेर्यौँ। यो समस्याको समाधान के त अब? जबसम्म अहिलेसम्म यो भन्नु न 2/3 सरकारको तानातानमा गएर अहिले संसद विघटन, पहिले गिरिजाकै काल विघटनको वैधानिकतातिर गइराखेका थियौँ हामी सुरु। होइन, मैले कारणमा जाउँछु। यो वैधानिकता त जुन चिज काम लाग्दैन, वैधानिक अवैधानिकको अर्थ रहेन, त्यसलाई तै पनि म पछि बनाउँदा। तर समस्या जस्तो भन्नु न, 51 सालदेखि संसद विघटन, गठन, विश्वास अविश्वास, यसको र अहिलेको कारण के हो? तपाईँको रोगमा जानु पर्यो नि। बारम्बार त्यही रोग किन लाग्छ भन्दाखेरि यो रोग मेरो विचारमा चाहिँ यहाँ दुईटा जस्तो भन्नु न, भारतमुखी पार्टीको सरकार आयो, यो भारतीय राजदूतको रतौली चल्छ, चप्पल लाएर चप्पल पड्काउँदै प्रधानमन्त्रीको चाहिँ तपाईँको निवासमा पुग्छन् चिया खान। अब चीनमुखी सरकार हुने बित्तिकै यहाँ चाइनिज राजदूतको गयो भने रतौली चल्छ। हेर्नुहोस् है, यहाँ जसको परिणाम के भयो त भन्दाखेरि चाहिँ यो जुन तपाईँको गणतन्त्र असफलतातिर गयो। किन एकछिनलाई भनौँ न, हिजो राजा थिए, राजा त भारतको विरुद्धमा पनि झन्डा लिएर निस्किँदैन थिए, चीनको विरुद्धमा पनि झन्डा लिएर निस्किँदैन थिए। भारत र चीन दुइटै के भन्दै भने यो मेरो विरुद्धमा छैन है, योभन्दा बढी चाहिँ प्रयोग हुँदैन थियो, मेरो विरुद्धमा प्रयोग हुँदैन थिए। चीनको विरुद्धमा पनि यिनले योभन्दा बढी गर्न दिँदैनन् र एउटा कराउने ठाउँ रहेछ। जस्तो भन्नु न, अलिकति सरकार भारत पक्षमा गयो भने चीनको राजदूतले अथवा चीनको डिप्लोमेटले चाहिँ मान्छेले भेटेर यो सरकारले मेरो विरुद्धमा यसो गर्न थाल्यो, अलिकति सरकारलाई सम्झाइदिनु पर्यो भनेर राजालाई भन्थ्यो। अनि राजाले चाहिँ प्रधानमन्त्रीलाई बोलाएर चीनको मान्छे आइरहेथे, त्यो मैले यसो गर्नुभयो, मेरो सुरक्षामा असर गरिदियो भन्थे। अलिकति हेर न मित्र हो चीन पनि, त्यसलाई चाहिँ चिसो पार्नु हुँदैन भनिदिन्थे। प्रधानमन्त्री एउटा नियन्त्रणमा, सन्तुलनमा बस्थ्यो, सन्तुलनमा। अब भारतको पनि के भन्न आउँछ भने चीनको गतिविधि अलिकति बढो भनेर मलाई भारतीय राजदूत अथवा भारत परराष्ट्र मन्त्रीले भनेको थियो। यो मित्र हो किन यसो गरेको? हामी त चाहिँ असंलग्न परराष्ट्र नीतिका मान्छे, कुनै दुसको ध्रुवमा जानु हुँदैन, हाम्रो दुइटै मित्र, यो बढी गतिविधि गरिदेऊ भनेर उनले सम्झाउने ठाउँ थियो। अनि भर्के योभन्दा घट्नु न अगाडि हिजो राजा भएका पालामा चीन र भारतको यति बढी इन्ट्रेस्ट नेपालमा थिएन। अब अहिले हेर्नुहोस्, अब आज आउँदैछ अरे एउटा ठुलो जम्मू टोली आएर हरेकको कार्यकर्ता सहितको लेभलमा हरेक मान्छेलाई भेट्ने। अब यो कुरो भारतलाई सही हुन्छ त? हुँदैन।
अब चिनको चाहिँ तपाईँको चाहिँ चिफ आउने, चिफको रहको मान्छे आउने, परराष्ट्र चाहिँ मामिला परराष्ट्र विभागको मान्छे आउने, उसले पनि त हेर्ने रह्यो हेरेर गयो भारतले। चिनलाई त्यो त बुझ्दैन। यही जस्तो एउटा भन्नुहोस् न, एउटा लोग्ने मान्छेका घरमा दुईटी श्रीमती छन् भने ती दुईटी श्रीमतीको तानमा पर्छ त लोग्ने मान्छे। त्यही अवस्थामा हामी ठ्याक्कै अहिले चीन र भारतको तानातानमा छौँ। जसले यो तानातानलाई हामीहरूले व्यवस्थापन गर्न सक्यौँ न भने यो देश कोल्याप्स हुन पनि सक्छ, यो देश तपाईँको अफगानिस्तान हुन पनि सक्छ, यो देश सिक्किम हुन पनि सक्छ। बडा ठुलो खतराको रोग लाग्यो यहाँ। यसरी नेपालको आन्तरिक मामिलामा विदेशी शक्तिलाई यो रूपमा हस्तक्षेप गर्न जुन हामीहरूले तपाईँको निमन्त्रणा गऱ्यौँ, त्यो ग्राउन्ड खुला गऱ्यौँ। ग्राउन्ड खुला गरेपछि जो पनि आउने ढोका खोलिदिएपछि अब हामी त चुनावमा जाँदैछौँ नि, नयाँ सरकार आउला, नयाँ जनादेश आउला। मेरो त एकछिनलाई छैन जनादेश, तपाईँको साधन ठिक छैन। इँटा बनाउने साँचो बाङ्गो छ भने, साबन बनाउने साँचो बाङ्गो छ भने तपाईँले साबन बनाए पनि त्यो बाङ्गै साबन निस्किन्छ, मैले बनाए पनि निस्किन्छ, उहाँले बनाए पनि निस्किन्छ। हामीहरूले कति चुनाव गऱ्यौँ, दुईवटा त संविधान सभा गऱ्यौँ, त्यसपछि पनि गऱ्यौँ। अहिले 47 सालको 3-4 चोटि चुनाव योले तपाईँको चुनावले समस्या समाधान गरौँ त। पहिले हामी कहाँ जानु पर्यो भने रोग कहाँ छ, रोग चाहिँ एक ठाउँमा छ। तपाईँ रोग संविधानमा देखाइराख्नु भएको छ? होइन, संविधानमा भन्दा पनि म यो सिस्टममा रोग देखाइरहेको छु। तपाईँले टाइफाइड रोग लागेको छ भने टाइफाइडको औषधि खानु पऱ्यो। तपाईँ मलेरियाको औषधि खानु थाल्नुभयो भने तपाईँ बाँच्नुहुन्न। हाम्रो देशको भुज राजनीतिक अवस्था अनुसारको सिस्टम हामीहरूले ल्याउन सक्यौँ न। कहिले लिएका थियौँ हामीले त्यो सिस्टम? बरु 47 सालको संविधानमा त अलिकति थियो। गिरिजाप्रसाद कोइरालाले 47 सालदेखि 51सम्म यो रोग आएको थिएन। तर अर्को रोग त आयो, अर्को रोग सिस्टमभित्र पनि रोग आयो। रोग त आयो, तर रोग आएर पनि त तपाईँ पञ्चायत हामीले भोग्यौँ, त्यहाँ पनि रोग आयो। होइन, रोग त यो रूपको रोग थिएन। एकछिनलाई भन्नुहोस् न, रोग मैले भनेको हो विकास कम भयो होला, तर अहिले भन्नुहोस् न पञ्चायतले 30 वर्ष शासन गरौँ। यो बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्था, यी नेताले भन्नुहोस् है, म उदाहरणका लागि 46 सालको अन्तरिम सरकारमा झलनाथ खनाल कृषि मन्त्री थिए। अहिले हिजो त माइती घर मण्डलामा हामी यहाँ छौँ भनेर चाहिँ तपाईँको ब्यानर टाँसेर बस्नेसम्म उनी सत्तामा छन्। 31 वर्षमा के भयो त नेपालमा? नेता सम्पन्न भयो होलान्, लिखुरा नेता धनी भयो होलान्, मोटा भयो होलान्, चप्पल लाउने नेता खरबौँपति भयो होलान्। र त्यतिखेर म तपाईँलाई एउटा ब्यालेन्स मतलब यो विदेशहरूलाई ब्यालेन्स गर्ने एउटा राम्रो उदाहरण 2021 सालमा जतिखेर महेन्द्र राजमार्ग बनाउँदै थिए, त्यतिखेर शीत उद्योगको चरम उत्कर्षमा थियो। अमेरिका एक धुरको नेता, रुस एक धुरको नेता। त्यसपछि राजा महेन्द्रले त्यो महेन्द्र राजमार्ग 4वटा देशको सहयोगमा, परस्पर विपरीतका देश है, फेरि अमेरिकाले पनि सहयोग गर्यो, रुसले पनि सहयोग गर्यो, भारतले पनि गर्यो, चिनले पनि गर्यो। अब नेपालमा विकास त त्यसरी गर्नुपर्थ्यो, त्यस पछाडि गऱ्यौँ त हामीहरूले एउटा कुरो भन्नुहोस् त। दुईटा देशको त्यत्रो चाहिँ तपाईँको सिद्धि उद्योगका बेलामा चाहिँ रुसलाई र अमेरिकालाई एक ठाउँमा ल्याउन सक्ने शक्ति कति ठुलो शक्ति रहेछ त्यो, त्यसलाई हामीले मान्यौँ न। हेर्नुहोस् है, अब पनि के देखिरहेको छु भने मैले यो जुन यो गणतन्त्र छ नि, यही गणतन्त्रले यो देश सिद्ध्याउँछ। त्यसको अर्थ म के भनिरहेको छैन भने पञ्चायत जस्तो तपाईँको एकदम सक्रिय राजा हुनुपर्छ, त्यो भनिरहेको छैन। तर हाम्रो भू राजनीतिक अवस्थाका कारणले कल्पना गरौँ न, सिक्किममा राज संस्था नहटेको भए सिक्किम विलय हुन्थ्यो, हुँदैन त? एउटा अस्तित्वमा हुन्थ्यो, अस्तित्व हुन्थ्यो। एकछिनलाई मानौँ अफगानिस्तान। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व। रसियनलाई पनि आफ्नो सरकार चाहियो, अनि त्यहाँबाट अमेरिकनलाई पनि आफ्नो सरकार आयो। त्यो झगडा केबाट सुरु भयो भने जब अफगानिस्तानमा राजा बिदा गरे। त्योभन्दा अगाडि त आखिर द्वन्द्व त दुइटैको थियो नि, अफगानिस्तानलाई मेरो कब्जामा राख्नुपर्छ भन्ने। दुइटै राजा भइराखेको बेलामा अकालमा अफगानी जनता मरेनन्। जब राजा बिदा भए अनि रुसको पनि स्वार्थ बढो, अमेरिकाको पनि स्वार्थ बढो, जुन अवस्था हामीहरूले अहिले अफगानिस्तान देखिरहेका छौँ। यहाँ पनि जब हामीहरूले गणतन्त्र ल्यायौँ, भारत र चिनको यति बढी तपाईँको स्वार्थ गाँसियो यहाँ
भारतका आफ्नै प्रोजेक्ट छन्, चीनका आफ्नै प्रोजेक्ट छन्, अमेरिकाका आफ्नै प्रोजेक्ट छन्। तानातान प्रतिस्पर्धा भयो। यो देशलाई जब तपाईँलाई प्रतिस्पर्धामा ढाल्नुहुन्छ, समन्वयमा राख्नुहुन्न, त्यो समन्वय गरेका हाम्रा जनताका चाहिँ छोरा भएका नेताले त्यो समन्वय गरे त? यो भूमिका अहिले एकछिनलाई भन्नुहोस् न, राष्ट्रपति उहाँ बडा निष्पक्ष भइदिएको भए आश गर्ने ठाउँ थियो भने यहाँनिर तपाईँलाई फेरि पनि रोक्ने ल, साधन गतिलो भएन, साधन पनि गतिलो भएन, ड्राइभर पनि सही छैन नि त। तपाईँ साधन पनि बेठिक छ, ड्राइभर पनि बेठिक छ, गाडी पनि बेठिक आयो, ड्राइभर पनि बेठिक आयो। एकछिनलाई भन्नु, राष्ट्रपतिले पुरा निष्पक्ष हुने अनि भारतका मान्छेले योभन्दा बढी त तिमी हस्तक्षेप गर्न पाउँदौ नेपाल, तिम्रो कुरो म हेरिदिन्छु, यहाँबाट तिमीलाई केही ऐत हुन म दिन्न। त्यो तहको विश्वास शीतल निवासले अहिलेसम्म आर्जन गरेको छ? उहाँले राष्ट्रपतिले गर्न सक्नु भएन, शीतल निवासले गरेन। अब अहिले भन्नुहोस् न, तपाईँको चाहिँ चिनसँगको यो चीन र जुन भारतको तानातान छ नि, यहाँ आउनु पर्दैन त दुइटैले? यो भूमिका राष्ट्रपतिले गरिदिएर ल तिम्रो चीनका स्वार्थ, तिम्रो अप्ठ्यारा मेरो सरकारले यहाँ गर्दैन, मेरो सरकारलाई म भन्छु भारतको स्वार्थ पनि यहाँबाट हेरिदिन्छ, योभन्दा बढी तिमीलाई असर गर्दैन। यहाँबाट आतङ्कवादी गतिविधि हुन दिँदैनौँ हामी, यहाँबाट तस्करी हुन दिँदैनौँ भनेर त्यो रोकिदिएको भए पञ्चायत कालभरि त्यो थियो नि त। भारतले पनि मित्रता भन्नु न, 1962 को चीन र भारतको त्यत्रो ठुलो युद्ध, नेपालले न्युट्रालिटी कायम गर्यो नि, कायम गर्यो। अब अहिले हेर्नुहोस् त, केही समय अगाडि चीनसँगको च्याप्प लेपिएका खड्गवली अहिले भारतको र पछाडि स्वाट्टै चाहिँ भारतको कित्तामा गए। हेर्नुहोस् है, कति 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 चाकाचुली खेले यिनले। एकदम चीनको पक्षमा पार्टी विभाजन त्यसैको परिणाम, पार्टी विभाजन यसैको परिणाम हो। अब यसमा पनि गजबको चाहिँ तपाईँको रहेछ, मलाई केही जानकारी छ। पहिले भारतले खड्गवली चाहिँ चाइनिज हो, यो चाइनिजको पार्टी फुटाउनलाई भनेर माधव नेपाललाई र तपाईँको प्रचण्डलाई जिम्मा दिए। उनीहरू चाहिँ इन्डियन कित्तामा थिए। उसले के अरे उसले खड्गवलीले मलाई भारतले राजीनामा गर भन्नु भनेको, भारत होइन मैले हो भनेको भारतको सङ्केत उनले गरे। अब केही समय पछाडि ठ्याक्क खड्गवली चाहिँ भारतको पिता परिवर्तन भए। हिजो भारत भने मै हुँ भन्ने मान्छे चाहिँ चीनतिर गयो। अब हेर्नुहोस् है, यहाँ यही हो नेपालमा अहिले के हो भने व्यवस्थापन गर्न हामीहरूले नसकेको। त्यो व्यवस्थापन गर्ने यी राजनीतिक पार्टीका मान्छेले यिनीहरूको बाध्यता के छ भने चुनावमा जाँदा कि भारतको विरोध गर्नुपर्छ कि चीनको समर्थन गर्नुपर्छ कि चीनको विरोध गर्नुपर्छ। एक खालका भन्नु दुईवटा पार्टी। एउटा पार्टी भारतले चाहिँ सिमाना मिच्दैन, यो त साधु बिरालो हो, चीनले चाहिँ मिच्छ भन्छ। एउटा पार्टी के भन्छ भने चीनले त मिच्दैन, भारतले मिच्यो। हेर्नुहोस् है, यहाँ समस्या दुईटैको रणभूमि बनायो नि यहाँ हामीले। त्यसैले यसको समस्याको समाधान म त के देख्छु भने पृथ्वीनारायण शाहले भने नि, नेपाल दुई ढुङ्गाको बिचको तरुलो, यो चाहिँ के दक्षिणतिरको बादशाह चाहिँ बडा बाठो छ, यो चतुर छ, यससित बच्नु, उत्तरतिरको बादशाह यस्तो छ भनेर उनले त्यसै भनेका होइनन् नि। त्यो अनुसरण हामीहरूले गऱ्यौँ, हामी मार्क्सका अनुसरण गऱ्यौँ, लेनिनका अनुसरण गऱ्यौँ, स्टालिनका कोटेसन अनुसरण गऱ्यौँ। हाम्रै देशको बचाउनका लागि लामो इतिहास भएर आएको हो नि। पृथ्वीनारायण शाहले एकीकरण गर्दा केही भोगे होला नि उनले पनि, अनि उनले दिएको दिव्य हामीहरूलाई कामै लागेन। अब यहाँनिर राजनीतितिर जाउँ न। अहिलेको राजनीतिक मोर्चामा केपी शर्मा ओली किन पराजित भए? अब अहिले पराजित भयो कि भएन, अहिले त निष्कर्षमा निकाल्न अलिक हतार हुन्छ। 2/3 नेतृत्व गरिराखेको सरकार चलाउन नसकेर सङ्घीय संसद भङ्ग गर्ने तहमा पुग्नु भने यो त तपाईँको उनी असफल। यो उनी म चाहिँ के भन्छु भने व्यक्तिले केही गर्ने होइन, त्यो साधनले गर्ने हो। यो कल्पना संविधान बनाउँदा यस्तो समस्या आउँछ, यो समस्यालाई हामीहरूले यसरी संविधान गर्छौँ अथवा त्यो समस्यालाई हामीले कानुनले गर्छौँ। र अलिकति समस्या चाहिँ केमा आछ भने हामीहरूले दल फुट्नलाई धेरै टाइट गरिदियौँ। हेर्नुहोस् है, सुरुमा चाहिँ धेरै किताबहरू लिटरेचर पढ्दा के देखिन्छ भने सुरुमा चाहिँ त्यो एडजस्ट गर्नलाई दल फुट्न दिनुपर्छ। बाध्य भएर कहिलेकाहीँ कस्तो हुन्छ भने भेडा र बाख्रा एकै ठाउँ बसेका हुन सक्छन्। त्यो बाध्यताले ती भेडा र बाख्रा आफ्नो बगालमा जानलाई त्यो छोडिदिनुपर्छ। अनि त्यो गरेपछि भेडातिर जान्छ, बाख्रातिर जान्छ, अनि त्यहाँबाट त्यो एडजस्ट भइसकेपछि
अनि चाहिँ दल चाहिँ के हो भने टुट्नलाई कडा गरिदिनुपर्छ भन्ने एउटा सिद्धान्त रहेछ। हामीहरूले चाहिँ सुरुमै दल फोर्नलाई के हो भने टाइट गरिदिउँ, प्रतिबन्ध लगाइदिउँ। अनि त्यो के भयो भने तपाईँको बाँध भन्नुहोस् न, त्यो निकास भएन भने त्यो पानीले त के गर्छ भने फुटाइदिन्छ, बाँध फुटाइदिन्छ। ग्यास त्यो उसबाट चाहिँ निस्किन पाएन भन्दै त फुट्छ। अहिले के भयो त भन्दाखेरि ग्यास हामीहरूले निस्किने व्यवस्था राखेन जाउँ, फुट्न पनि नसक्ने। कस्तो भयो त भन्दाखेरि यो अहिलेको यो नेकपा भन्नुहोस् न, यो काङ्ग्रेसमा पनि यो समस्या छ। लोग्ने स्वास्नीको डिभोर्स पनि नहुने, सँग साथमा बस्न पनि नसक्ने। अनि तिनीहरूको बिचमा त सधैँ द्वन्द्व हुन्छ नि। कि डिभोर्स गरेर आफ्नो बाटो लागेका भए सकिन्छ, आफ्नो बन्दोबस्त गर्थे। के चाहिँ के हो भने तिनीहरूलाई मेलमिलाप गराएर ल एडजस्ट गरेर बस्छ। अनि यो दैनिक रूपमा उनीहरूको बिचमा त्यो लोग्ने स्वास्नीको रूपमा युद्ध चल्छ, जुन अहिले जहिले यो भइरहेको छ। यो ठ्याक्कै समस्या काङ्ग्रेसमा पनि छ। तर समस्या के रहेछ भने कोही पनि सिद्धान्तमा रहन्छन्, जम्मै स्वार्थमा भन्नुहोस् न। एकछिनको चाइनिज हुने मान्छे एकछिन इन्डियन हुन्छ, एकछिन इन्डियन हुने मान्छे एकछिन चाइनिज भइदिन्छ। हेर्नुहोस् है, यहाँ अनि उसले के बुझ्छ भने मेरो स्वार्थ यहाँ जोडिएको छ, ऊ स्वार्थबाट ठ्याक्क अवसरवाद। यही अवसरवादले यो देश सिद्ध्याउँछ। त्यसैले म त के भन्दैछु भने एउटा अलिक बुढापाका अनुभवी, यो संविधान भन्ने कस्तो चिज रहेछ भने अनुभवीले गराउने जस्तो एकछिनलाई भन्नु न। डाक्टरी त्यो डाक्टरको विद्यावाला मान्छेले मात्रै जान्दछ। त्यो आँखावाला डाक्टरले अर्को पेटवाला डाक्टरले जान्दैन। त्यो आँखाको कुरो आँखैलाई थाहा हुनुपर्छ। अब यो संविधान सभा हामीहरूले के हो भने राजनीतिकलाई जिम्मा दिएर बनायौँ। संविधान बनाउने त टेक्निकल काम हो यो। त्यो त उनीहरूले भनेकै छन्, यो त हाम्रो सम्झौताको दस्तावेज हो। अब काम त्यसैमा छ। सम्झौताको दस्तावेज त सम्झौताको पात्र मिलुन्जेली मात्रै सम्झौता गर्ने हुन्छ। सम्झौताको पात्र त अलगतिर गइसके। अब त्यो सम्झौता त भङ्ग हो नि। अब त्यसैले मैले त बारम्बार के भनेको छु भने यो गाडी पनि फेल हो, गाडी चलाउने ड्राइभर पनि फेल भए। अब नेपालीले गाडीको पनि विकल्प सोच्नुपर्छ, अब ड्राइभरको पनि विकल्प सोच्नुपर्छ। यो गाडी मात्र यिनै गाडी राखेर र यिनै ड्राइभर। अब भन्नुहोस् त एकछिनलाई मानौँ ल चुलाउ भयो, को नयाँ ड्राइभर आउँछ? यिनै खड्गौली आउने हुन्, यिनै प्रचण्ड आउने हुन्, यिनै शेरबहादुर आउने हुन्। यी त यिनै हुन् नि। हामीहरूले चुनाउबाट त ड्राइभर त गाडी त फेर्न सक्दैनौँ न, हामी ड्राइभर फेर्छौँ। ड्राइभर पनि कस्तो छ भन्दाखेरि दोहोरिएको ड्राइभर छ, एक्सिडेन्ट गराइसकेको ड्राइभर छ। अब एक्सिडेन्ट गराइसकेको चुनाउ भएर के समस्या? अब एकछिनलाई संसद पुनर्बहाली भयो। अब अहिले खड्गौलीको ठाउँमा माधव नेपाल जालन अथवा पुष्पकमल जालन, के समस्या समाधान हुन्छ? फोटोकपी जे समस्या थियो नि हिजो, त्यही समस्या दोहोरिन्छ। त्यसैले अब त के हो भने जम्मै देशवासीले, जम्मै नागरिकले के सोच्नु पर्यो भने अब हाम्रो कस्तो चिज ल्याउँदा चाहिँ हामीहरूलाई राम्रो हुन्छ? यो समस्या के हो? समस्याको जडमा जानु पर्यो। संसद पुनर्बहालीले पनि समस्या समाधान गर्दैन, चुनाउले पनि समस्या समाधान गर्दैन। समस्याको जडमा जानु पर्यो। अब लगभग अन्त्यमा छौँ। नेकपाभित्रकै समस्या, चुनाव भयो कि केपी ओली आउलान् कि प्रचण्ड आउलान् कि माधव नेपाल आउलान्? अघि मैले भनिसकेँ त। माधव नेपाल अथवा पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्य तपाईँ अझै देखिरहेको? अब म त के देखिरहेको छु भने केपी ओलीको पात्र, प्रवृत्ति र उनीहरूको त्यो पृष्ठ यी जम्मै मान्छे खराब हुन्, मान्छे कोही पनि राम्रा होइनन्, ठिक होइनन्। यिनै भन्नुहोस् न, माधव नेपाल यो देशमा निष्पक्ष अख्तियार भएको भए अहिले जेलमा हुने मान्छे हुन्। यिनको टिप्पणी उठाएर जाने मान्छे चाहिँ अहिले जेलमा छ। यी सदर गर्ने मान्छे म यहाँ छु भनेर माइती घरमा पल्याटी गजे। पुष्पकमल दाहाल यो देशमा कानुनको शासन र अख्तियार भएको भए 34 अरबको क्यान्टनमेन्टको फाइलमा यिनी पनि जेल हुन्थे। यी जेल जाने मान्छे हुन्। छोड्लान् केपी ओलीले? गरे भने, यो काम गरिदिए भने नेपाली जनताले एकचोटि खड्गौलीलाई सम्झिन्छन् भ्रष्टाचारी। तर समस्या के छ भने उनी पनि चोखा छैनन्। समस्या त त्यहाँ न छ। अर्कालाई तपाईँले प्रश्न उठाउनु त आफू चोखो हुनु पऱ्यो नि। त्यसैले हामीहरूले त के भन्यौँ भने यो यी पात्रबाट यो समस्याको समाधान निस्किँदैन। ऐतिहासिक पृष्ठभूमि के छ भने हरेक 10 वर्षमा परिवर्तन भएको छ नेपालमा। अब पनि नेपाल परिवर्तनको सङ्घारमा पुग्यो। अब अहिलेसम्म गरेका राजनीति पार्टी र नेताले गरेको परिवर्तन देशलाई फाइदा भयो, पार्टी र नेतालाई मात्रै फाइदा भयो। हामीहरूले के भन्यौँ भने अबको आन्दोलनको नेतृत्व चाहिँ नागरिकले गर्नु पऱ्यो।
संसारमा नागरिकले गरेको आन्दोलन पनि सफल भएको छ नि। पार्टीले र नेताले गरेको पार्टी र नेतालाई मात्रै भयो, जनतालाई भएन, देशलाई भएन। देश र जनता ठगिए। अब यो यसको विकल्पको नेतृत्व चाहिँ नागरिकले गर्नु पर्यो, देशभरिका नागरिक। सडकमै हुनुहुन्छ तपाईँहरू? हामी सडकमै छौँ, त्यही आह्वान गरिरहेका छौँ। अब यो पुस 27 गते जसले एकीकरण गरौँ भन्नुहोस् न। यसको अभियु अलिकति चुस्सा म भनिहाल्छु। 63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडियो आन्दोलनकारीले। त्यसको अर्थ के? पृथ्वीनारायण शाहले यो देश बनाएको त्यो आन्दोलनकारीलाई चित्त बुझाएर हिँड्छ सिकिकरण। हामी चाहिँ के भन्छौँ भने यो देशलाई पृथ्वी पथ भए पुग्छ। आर्थिक नीति, परराष्ट्र नीति, हाम्रा वैदेशिक नीति जम्मै। हामी लेनिन र स्टालिनको चाहिँ फोटो बोकेर हिँड्छौँ। हामी पृथ्वीनारायण शाह र भानुभक्तको फोटो बोकेर हिँड्छौँ न? सक्छौँ न? हामीसित छैन? छ नि। त्यसैले हामीहरूले के भन्यौँ भने यसको विकल्प अब नेपाली जनताले खोज्नुपर्छ। यही क्रममा हामी पृथ्वीनारायण शाहको सम्मानलाई आउँदो 27 गते 10 बजे रत्नपारबाट हामी भेला भएर हामी चाहिँ के आउँदैछौँ भने पृथ्वीनारायण शाहको लागि जुलुसमा आउँछौँ। यसमा हामी 50,000 मान्छेलाई आह्वान गरेका छौँ। यो देशको सम्मानका लागि, यो देशको चाहिँ स्वतन्त्रताका लागि तपाईँहरू सडकमा आइदिनुहोस्। अबको न्यायाधीश भनेको जनता हो। यो नेपाललाई ठेगान लाउने यी राजनीतिक पार्टी नेताले ठेगान लाउँदैनन्। अब जब जनता नागरिक उठ्छ नि, नागरिक उठेपछि चाहिँ त्यसको संरचना पनि भने एक लाइनमा सिस्टम फेल भयो भने सिस्टम फेल भयो, नेताहरू फेल भए, नेता पनि फेल भए, संविधान फेल भयो, संविधान पनि फेल भयो। हेर्नुहोस् हामी यति बेला न्युट्रलमा छौँ। अब न्युट्रलबाट कुन नम्बर रिक्तता परिपूर्तिका लागि तपाईँहरू सडकमा? हामी यसैका लागि परिपूर्ति हामीले एउटा स्किम पनि दियौँ। यो ठुलो संरचना भयो। 10 जना मन्त्री, 100 जना संसद, अहिले 18 राष्ट्रपति छन्। एउटा संसद अन्तर्गत राजा बनाऊ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन नपाऊ, निर्वाचनमा पैसाको खेल सब खत्तम भइहाल्छ। यति सजिलो छ नि। 2-4 कुरा फेरिदिने बित्तिकै भन्यो नचलेको गाडी एउटा 5 रुपियाँको हावा नभएपछि गाडी चल्दैन नि। त्यही 5 रुपियाँ हाल्नुहोस् घर रहन्छ गाडी। केही कुरामा हामीले चेन्ज फेन्ज गऱ्यौँ भने र अबको तपाईँको चाहिँ परिवर्तन भनेको उन्नत लोकतन्त्र हो। यो पछाडि धकेल्दैन। तर यो त लोकतन्त्रै हो नि, त लुटतन्त्र हो। लुटतन्त्रका नाममा यिनीहरूले लोकतन्त्र भनेर लुटिराखेका छन् मान्छेलाई। त्यही पनि जनताले लोकतन्त्रै हो भनेर हिँडिराखेका छ। त्यसैले अब म के निवेदन गर्न चाहन्छु भने नेपाली नागरिकलाई, युवा जमातलाई म भन्छु, तपाईँ काङ्ग्रेस र कम्युनिस्टको पछाडि लाग्नुहोस्, के पाउनु हो? देशै गुम्न र होइन। अब छोडिदिनुहोस्, पहिले देश जोगाउँ। देश जोगाएपछि ठिक छ, तर काङ्ग्रेसको राजनीति गर, कम्युनिस्टको राजनीति गर, हामीलाई त भनाइ छैन। तर देश रहेन भने तपाईँ काङ्ग्रेस पनि रहनुहुन्न, तपाईँ कम्युनिस्ट पनि रहनु। यी त पैसा कमाइसकेका छन्, स्विजरल्यान्ड जाला, धेरै देशमा पैसा होला यिनीहरूको। नेपाल त कहीँ जान सक्दैन। त्यसैले यसका लागि सडकमा आउनका लागि म अनुरोध गर्दछु। समय र संवादलाई धन्यवाद। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, समग्रतामा सङ्घीय संसद विघटन गर्ने सरकारको निर्णय पछाडि उब्जिएको राजनीतिक घटनाक्रम, जसले संविधानको भविष्य, प्रणालीको भविष्य, राजनीतिक पार्टीको भविष्यका सन्दर्भमा अहिले थुप्रै प्रश्नहरू उब्जाइराखेको छ। यो अवस्थामा मुलुक कता जाँदैछ र पटक पटक हामी 2007 सालको क्रान्ति यताका हरेक 10-10 वर्षमा कुनै न कुनै खालको परिवर्तनको सङ्घारमा किन धकेलिन्छौँ? अनि समग्रतामा यी भइराखेका घटनाक्रमहरू हाम्रो आफ्नै इच्छा शक्तिबाट भइराखेको छ अथवा हामी कुनै वैदेशिक शक्तिको गोटी बनेर मुलुकमा यी र यस्ता परिवर्तनका श्रृङ्खलाहरू रचिराखेका छौँ? यिनै जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि बालकृष्ण नेउपानेलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।